कोरोना भाइरसका संक्रमितको संख्या बढ्दै गएपछि उपचार गर्ने अस्पताल र जनशक्ति अभावका कारण सुदूरपश्चिममा चुनौती बढ्दै गएको छ प्रदेशमा रहेका मुख्य अस्पताल कोरोना भाइरसका बिरामीले भरिन थालेपछि अस्पतालमा बेड र जनशक्ति अभाव भएको हो यस्तो समस्या सृजना हुन्छ भन्ने पूर्व जानकारी हुँदाहुँदै पनि व्यवस्थापनमा गरिएको ढिलाइले बिरामीको उपचार गर्न चुनौती देखिएको छ सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या दस हजार नजिक पुगेको छ तीमध्ये करिब एक हजार पाँच सय सक्रिय सङ्क्रमित छन् तर प्रदेशभरि तिन सय दसवटा मात्रै आइसोलेसन बेड छन् पचास सय रहेको धनगढीको कोरोना अस्पताल र आइसियू तथा भेन्टिलेटर समेत बिरामीले भरिएपछि अब कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती थपिएको छ जटिल अवस्थाका बिरामी राख्नका लागि मिनी आइसियू सहित कैलालीमा पैँतिस कञ्चनपुरमा पच्चिस र पहाड़का अन्य जिल्लामा दस दस बेड स्थापना गर्ने प्रक्रिया बल्ल अघि बढाइएको छ तर त्यो कहिले निर्माण भइसक्छ टुङ्गो छैन हामीले पाँच सय दसवटा बेडहरू चाहिँ खरिद प्रक्रियामा गइसकेको अवस्था चाहिन्छ चाहिन। र अब खरिद प्रक्रियामा त गयौँ तर अब भोलिको दिनमा अब तिनीहरू बेडहरू राख्नलाई हामीलाई चाहिँ अलिकति चुनौतीको विषय छ बेड थप्नलाई समस्या छैन बेड हामी खरिद गर्छौँ राख्छौँ तर चाहिँ राख अब त्यसको लागि भौतिक पूर्वाधार चाहिँ मुख्य कुरा चाहिँ छ पूर्वाधार र उपकरणका साथ साथै विगतदेखि नै स्वास्थ्य जनशक्ति न्यून भएको सुदूरपश्चिममा दरखास्त माग भए पनि विशेषज्ञ सेवाका लागि दरखास्त परेकै छैन अहिले अधिकांश स्वास्थ्यकर्मीलाई सामान्य तालिम प्रदान गरेर कोरोना उपचारमा खटाइएको छ जनशक्ति व्यवस्थापनको पाटो एकदम चुनौतीपूर्ण चाहिँ छ चा। अब अहिले हामी चार दिनको तालिम दिएर चाहिँ उहाँहरूलाई क्रिटिकल केसहरू म्यानेजमेन्टको लागि अस्पतालहरूका स्वास्थ्यकर्मी जो कोभिडमा खपि खटिनुहुन्छ उहाँहरूलाई चा। चाहिँ हामीले दिइरहेका चाहिँ अवस्था चाहिँ छ त्यो चालु चाहिँ छ त्यसरी हामीले दिइरहेका छौँ जो जुन चाहिने आवश्यक एनेस्थेसियोलोजिस्ट र क्रिटिकल केयरकै लागि विशेषज्ञ चिकित्सकहरू हो तिनीहरूको चाहिँ पक्कै पनि अभाव छ हामीले चाहिँ हिजो पनि हामीले मिटिङमा युएनसित पनि मिटिङमा डब्लुएचओ युएनसित पनि भएको छ स्वास्थ्य मन्त्रालयसित पनि भएको छ हामीलाई प्रत्येक जिल्लामा कम्तीमा एकजना एनएस्थेसियोलोजिस्ट भइदियो भने सजिलो हुन्छ होइन भने क्रिटिकल केस ह्यान्डलिङ गर्नलाई चाहिँ गाह्रो हुन्छ भन्ने कुरा हाम्रो हो यसको लागि सबै पक्षबाट हामीले अनुरोध गरेका छौँ लकडाउन खुलेर चिसो बढेपछि सुदूरपश्चिममा कोरोना भाइरसका बिरामीको सङ्ख्या बढ्दै गएको छ त्यसमा पनि लक्षण सहितका आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने बिरामी बढ्न थालेपछि चुनौती थपिएको र तत्काल उपकरण र दक्ष जनशक्ति व्यवस्थापन हुन नसके बिरामी सम्हाल्ने समस्या हुने चिकित्सकको भनाइ छ अस्पतालमा यस्ता कोभिडका बिरामीहरूको चाप दिनानुदिन बढ्दै गइरहेकोले अब यो हामीले जनशक्ति लगायत जस्तो एसडियु भन्छ होइन त्यस्तै आइसियु कक्षहरू र सामग्रीहरूमा चाहिँ हामीले जोड एकदमै दिनुपर्ने अवस्था छ यसो भएन भने विकराल स्थिति आउँछ भन्ने चिन्ता बढिरहेको छ कोरोना भाइरसको सङ्क्रमण बढ्न सक्ने आकलन हुँदाहुँदै पनि पूर्व तयारी नगर्दा कोरोना भाइरसका सङ्क्रमितले उपचार नपाएर अकालमै ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना हुनेतर्फ बेलैमा सजगता अप्नाउन आवश्यक देखिएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी धनगढी कैलाली